Hello, Namaste, and a very warm welcome, Nepal. You're watching Hello NTV Kohalpur, and this is me, your host Pramod. And this is me, Deepika. And we do is an Aisakyaso Hello NTV Kohalpur ko show ma. And we Facebook ko pani live Aisakyaso tapaile Nepal Television ko NTV Kohalpur ko page ma gayero tapaile hamile tyaha hernu saknuhuncha ra kehi pani jigyasa lageko kura chhan bhane hamilai comment pani garna saknuhuncha ra hami website ma pani chhau www.ntv.org.np ma. Rapogi bani hamre application bani chha NTV Nepal Television ko application bani chha tapaile tya application bata pani hamilai majale hernu saknuhuncha ra pakai pani tapai sanga mitho gafgaf garna bibhinna bishay ma hami kura kani garna ko lagi hafta ko 4 din aune garchau sombar mangalbar shukrabar ra shanibar ra aaja raheko chha आज रहेको छ शुक्रबार है शुक्रबार रहेको छ र आजको दिन हामी तपाईहरुसँग चाहिसकेको छ रमाइलो गफगाफ गर्नको लागि तपाईलाई थाहै नै छ तपाईले अब हामी विभिन्न विषयमा गफगाफ गर्छौं कार्यक्रममा हैन कार्यक्रममा मिठो मिठो गीत पनि बजाउँछौं हामी हैन र गीत सँगसँगै हामी विभिन्न विषयमा गफगाफ गर्छौं र तपाईले चाहिँ कार्यक्रममा टक्क लाएर कल गर्न पनि सक्नुहुन्छ र मैले बारम्बार भनिरहेको छु तपाईले चाहिँ कार्यक्रममा लाइभमा कमेन्ट पनि गर्न सक्नुहुन्छ हैन त आज हामी के विषयमा कुरा गर्ने गर्दा छौ सो हामीले चाहिँ आफूमा भएको कुराहरुमा अब हुन्छ नि कति धेरै कुराहरु हुन्छ राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ हैन आफूमा लुकेको कुरा तर सकेसम्म हामीले त जहिले पनि राम्रो कुराहरुमै आफूलाई परिवर्तन गर्न खोज्छौ नि त लाइक चेन्ज गर्न खोज्छौ नि त लाइक आफ्नो नेगेटिभ कुराहरु पार्ट्सहरुलाई चाहिँ लाइक रिमूभ गरेर चाहिँ अलि राम्रो राम्रो कुराहरु चाहिँ आजको टपिक रहेको छ व्हाट डु यु विश यु आर गुड एट के तपाई चाहिँ के कुरामा चाहिँ राम्रो भए हुन्थ्यो भन्ने लाग्छ के तपाईलाई मान्छेलाई हुन्छ नि त जिन्दगी बासिरहँदा खेरि यो अलिकति राम्रो भएको भए त म खतरा बन्थे हैन खतरा मान्छे हुन्थे भन्ने खालको एउटा हरेकको चाहना हुन सक्छ हैन नर्मली हामी गरिरहेकै हुन्छौ के जिन्दगी बासिरहँदा खेरि यो चाहिँ ममा अलिकति राम्रो भएको भए हुन्थ्यो भन्ने खालको एनालाइसिस हुन्छ नि आफैले आफैलाई सोच्ने कुराहरु हुन्छ तिमी कतिको सोच्छौ यस्तो कुराहरु चाहिँ अब हुन्छ नि अब हुन त आफ्नो मिस्टेकहरुबाट आफूले लाइक अब कहिलेकाहीँ हुन्छ नि यस्तो गरेको भए अझ राम्रो हुन्थ्यो कि भन्ने जस्तो हुन्छ नि त कहिलेकाहीँ आफूले रियलाइज हुँदैन नि त आफूले गरेको गल्तीहरुको कुराहरुमा र अब त्यस्तो त्यस्तो कुराहरुबाट आफूले मिस्टेक भइसकेपछि आफूले रियलाइज गरेर चाहिँ यो यो कुराहरु चाहिँ मैले चेन्ज गर्नुपर्छ है जस्तै आफ्नो कुनै ह्याबिटको कुराहरुमा पनि कति कुराहरु हुन्छ नि त कसैलाई मन नपर्न सक्छ हैन अझ त्यो हामीले नगरेको भए अझ राम्रो हुन्थ्यो कि भन्ने जस्तो चाहिँ मलाई लाग्छ के जस्तै तिम्रो चाहिँ तिमलाई चाहिँ के कुरा चाहिँ हुन्छ नि यो अझै राम्रो भएको भए हुन्थ्यो भन्ने लाग्छ तिम्रो आफ्नो कुरा चाहिँ आफ्नोमा अब त्यस्तो धेरै त छ जस्तो मलाई लाग्दैन आई डोन्ट नो हैन अब खै अब आफूलाई कहिले राम्रो त्यसरी ननिहालेर हो कि यो कुराहरुमा तर अब आफ्नो कुरामा भनेपछि म त्यसरी रिसाउँदैन हैन सिधै रिसाउँदैन तर कहिले एकासी रिसायो भने चाहिँ एकदमै नराम्रो नै रिसाउँछु कि अब भने चाहिँ अरूले चाहिँ भन्नुहुन्छ हैन अब त्यो कुरा चाहिँ कतिको ठिक हो त हैन किनकि मान्छेहरू हतपत सानो सानो कुरामा रिसाइरा हुन्छ त्यो चाहिँ ठिकै हो भन्छ हैन तर म चाहिँ फेरि कस्तो छ भने त्यसरी रिसाउँदिन रिसायो भने एकदमै नराम्रो रिसाउने कि लाइक कसैसँग बोल्दै नबोल्ने उसँग रिसाइहाल्ने झगडै गरिहाल्ने अनि त्यो चाहिँ बानी राम्रो चाहिँ होइन कि जस्तो पनि लाग्छ कि अनि त्यस्तो कुराहरूमा चाहिँ अनि म कति मेरो साथीहरूसँग म बोल्दिनँ कि यस्तो कुरामा अब आइरहेको रिस नउठ्नु पर्थ्यो हो कि कस्तो के लाइक रिस नउठ्नु पर्ने जस्तो के अब हुन्छ नि अब रिस उठ्दैन त्यो कुरा भइहाल्यो होइन नर्मली नै कि कुनै बिहेभियर नै हुन्छ नि त बिहेभियर ट्यालेन्ट स्किल्स होइन त्यो कुरामा पनि यो कुरामा अलि म राम्रो भए भए चाहिँ राम्रो हुन्छ स्किल्सहरूको कुरा भन्यो होइन लाइक बिहेभियरमा बिहेभियर अब बिहेभियर कुरा गरिहाल्यो तिमीले होइन स्किल्सको कुरा हुन्छ नि अब स्किल्सको कुराहरूमा त पक्कै पनि लाइफमा कति कुराहरू होइन अगाडि बढ्दै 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 चेन्ज गर्दै गर्दै लिएर जानुपर्छ किनकि कति कुराहरू आफूले चित्त बुझिरहेको हुँदैन आफ्नै कामहरूमा पनि अब मैले एज आफ्नो जे काम गर्दैछु त्यो काम अझ राम्रो गर्नु पाएको भए अझ बेटर गर्न पाएको भए त्यो एकै पर्टिकुलर कुरा केही पनि छैन त्यस्तो पर्टिकुलर यही भनेर छैन किन लाइफमा के के कुराहरू के गर्न मन पर्छ खास त्यो भन्नु मलाई भनिदिइहाल त मलाई चाहिँ एक्चुली अब आफ्नो साइड काम छँदैछ होइन सो यहाँ पनि काम गर्दैछु नि होइन र त्यो बाहेक चाहिँ मलाई चाहिँ एकदमै मनपर्ने भनेको सिङ्गिङ हो होइन सो एक्टिङ पनि एकदमै मनपर्छ तर मैले त्यस्तो तरिकाको अवसर नै पाइनँ कि पाउँदा पाउँदा पनि कहिलेकाहीँ म आफैले नै लाइक आफैले गर्दा नि अब त्यो कुरामा चाहिँ चुकेको छु जस्तो पनि लाग्छ होइन सिङ्गिङ भन्ने त्यो मलाई जोक याद आयो कि होइन अब मिठो जोक अनि त्यो मलाई पनि सिङ्गिङ चाहिँ मनपर्छ होइन तर म बाथरुम सिङ्गर हो होइन एउटा जोक के छ भन्दाखेरि चाहिँ
एकजना सेरेकै जोक हो यो चाहिँ सेरे जोक्स भनौँ न होइन सेरेलाई चाहिँ के लाग्छ भन्दाखेरि बबाल गीत गाउँछु भन्ने लाग्छ कि आफैले आफैलाई उसलाई चाहिँ एकदमै स्वर सम्राट सोध्छ कि उसले आफैले आफैलाई नारायण गोपाल पछिको भनौँ न अनि त्यस्तो खालको एटिट्युड हुन्छ म खतरा सिङ्गर हो भन्ने खालको एटिट्युडमा हुन्छ होइन अनि एक दिन किसानलाई उसले एउटा किसान फार्मरलाई हुन्छ नि फार्मर आफ्नो तरिकाले काम गरिरहेको हुन्छ अनि त्यहाँ गएर म त खतरा सिङ्गर हो नि मेरो गीत सुन्नुहुन्छ भनेर भन्छ क्या अनि फार्मरले सुनाउनुहोस् न त हजुर भन्नु भन्छ अनि त्यसले पुरा हुन्छ नि ह्या गर्न थाल्छ होइन आफ्नो स्वरमा एउटा गीत गाउन थाल्छ राग के अनि त्यसलाई लाग्छ अनि त्यो फार्मर रुन थाल्छ क्या मजाले यसरी रुन थाल्छ अनि त्यो सिङ्गर गीत गाइराख्दाखेरि पनि उसलाई हुन्छ नि एकदम मजा लाग्छ क्या मेरो राग यसले बुझेछ है अरू कसैले नबुझे पनि यसले चाहिँ बुझेछ भनेर उसले चाहिँ गीत गाइसकेपछि अरू कसैले मेरो राग नबुझे नि हजुरले बुझ्नुभयो एकदम खुसी लाग्यो भनेर भन्छ होइन अनि तपाईँ रुनु भएको एकदम रुनु भयो भावनामा डुब्नु भयो भनेर भन्छ त्यसपछि त्यो किसानले जवाफ दिन्छ क्या हजुरको गीत सुनेर मलाई त हुन्छ नि मेरो एक वर्ष अगाडि मेरो मरेको गुरु गोरुको याद आयो होइन मेरो गोरु मर्ने बेला नि यस्तै गरेर मरेको थियो यस्तै आवाज निकालेको थियो भन्छ क्या अनि त्यो चाहिँ होइन त्यस्तो मेरो चाहिँ त्यस्तो खालको आवाज छ क्या मलाई पनि सिङ्गिङ चाहिँ मनपर्छ होइन यो कुरामा राम्रो भए चाहिँ म पुरा रक स्टार खालको भाइब मलाई मनपर्छ क्या त्यो सो राम्रो पनि थियो होला तर अब जो मान्छेले सुनेको छ सायद उसलाई अब त्यो कुराको आइडिया पनि नहुन मेरो आवाज भन्ने सोध्छ कि अनि त्यहाँ फार्मरलाई गएर गाउँदाखेरि चाहिँ फार्मर रुन थालेछ उसलाई चाहिँ रमाइलो उसमा सोच्यो भने त त्यही नै हो होइन त्यो त हो राम्रै राम्रै गाउँछ मेरो मेरो पर्सपेक्टिभबाट कुरा गरेर म पनि बाथरुम सिङ्गर मलाई पनि हुन्छ नि गीत गाउन आउने भए चाहिँ खतरा हुन्थ्यो जस्तो लाग्छ क्या किनभने म हुन्छ नि रमाइलो लाग्छ कि मलाई त्यो स्टेज होइन स्टेजमा त्यो रक स्टार भाइब के टक्क गएर पुरा यस्तरी हात फाल्न भन्छ लाइक त्यस्तो त छैन होइन लाइक स्टेजमा गएर यताउति लाइक तिमीले भने जस्तो त छैन तर जस आफूलाई चाहिँ भित्रदेखिको इच्छा के पहिलेदेखि नै लाइक बच्चादेखि नै अब केही न केही कुनै कुनै लाइक कम्पिटिसन्सहरूमा स्कुलको यताउतिमा पनि जहिले पनि लाइक सिङ्गिङ नै गर्ने अनि कहिलेकाहीँ एक्टिङ पनि होइन सो त्यो भएको कारणले गर्दा चाहिँ योमा चाहिँ अलिकति हुन्छ नि मैले अझ राम्रो गर्न पाएको भए किनकि त्यो अनुसारको प्लेटफर्म छैन होइन यो ठाउँमा राम्रो लाइक जुन कि आफ्नो चाहिँ राम्ररी गरौँ भनेर सो त्यो कुराहरूमा चाहिँ अलिकति गर्न पाएको भए आफ्नो इच्छा पुरा हुन्थ्यो जस्तो चाहिँ लाग्छ भइहाल्छ नि होइन लाइक इफ यु हेभ समथिङ त्यो देन डेफिनेटली पुरा हुन्छ कि घुमाइफिरा होइन इफ यु हेभ द रियल ट्यालेन्ट होइन इफ यु हेभ रियल त्यो भित्रको त्यो किरा त्यो कहीँ न कतै गरेर ठोकिन्छ क्या ड्याङ्ग लाएर अनि त्यसपछि मैले पनि त्यसरी अब एकदमै होइन हुन्छ नि गर्छु कि गर्छु यही लाइनमै लाग्छु भनेर चाहिँ कहिले पनि त्यसरी सोचिनँ होला लाइक सोचिनँ नि त कि अब सायद त्यसरी सोचेको भए आज म त्यही लाइनमा हुन्थेँ कि जस्तो पनि कि किनकि अब मान्छेको लाइफमा कति कुराहरू अगाडि आइपर्छ होइन केही न केही कारणले गर्दाखेरि त्यो अवरोध आइरहेको नि त त्यो आफूले गर्ने खोजेको कुरामा सो त्यस्तै भइरहेको हो कि जस्तो मलाई लाग्छ कि मसँग चाहिँ तपाईँहरू पनि कार्यक्रम हेरिनु भएको छ भने होइन तपाईँहरूलाई पनि मलाई चाहिँ खतरा गीत गाउन मन थियो हजुर तर मेरो आवाज ठिकठाकै छ भन्ने हुन्छ नि एउटा कुनै कुरा एकदमै राम्ररी गर्न मन छ अर्थात् यो कुरामा राम्रो भएको भए हुन्थ्यो भन्ने लाग्छ भने तपाईँहरूले कार्यक्रममा मजाले कल गर्न सक्नुहुन्छ कार्यक्रममा कल गर्नुहोस् कार्यक्रममा कल गर्नको लागि 081-545-944 हाम्रो फोन नम्बर रहेको छ टेलिभिजन स्क्रिनमा पनि हाम्रो नम्बर देखिरहेको छ तपाईँले हाम्रो फेसबुक पेजमा एनटिभी कोहालपुरमा गएर पनि तपाईँले त्यहाँ लाइभमा कमेन्ट गर्न सक्नुहुन्छ र लाइभमा हेरिरहनु भएको छ भने डेफिनेटली कमेन्ट गर्नु होला तपाईँको कमेन्ट पनि हामी मजाले पढ्छौँ है अब दिपिकाको पनि सिङ्गिङ इन्ट्रेस्ट रहेछ मेरो पनि इन्ट्रेस्ट छ सिङ्गिङ हो होइन मैले अघि पनि भने रक स्टार भाइब मलाई खतरा मनपर्छ क्या पुरा हुन्छ नि त्यो लुगाहरू रक स्टार मुभी छ नि त्यो खालको त्यसले मलाई एकदम इन्सपायर गराएको छ अनि पहिल्यैदेखि मलाई हुन्छ नि त्यस्तो खालको के स्टक लाएर अडियन्सहरू बसा होस् त्यहाँ होइन अनि पुरा मेरो आवाज पुरा ट्यास अन गरेर पुरा यस्तो झुमोस् क्या त्यो मान्छे अब त्यो हुँदैन डेफिनेटली बोल्ने कुराले हुन्छ जस्तो लाग्छ क्या मलाई लाइक आई फिल लाइक आई एम गुड एट स्पिकिङ के अब त्यो थाहा छैन होइन मलाई लाग्छ कि अलिअलि भए पनि म बोल्नमा चाहिँ राम्रो छु कुनै दिन अब त्यो गीत गाउन नभए पनि स्टेजमा बोल्न चाहिँ हुन्छु बोल्न भए बेला पनि म त्यो इच्छा चाहिँ पुरा गर्छु एकचोटि हुन्छ त्यो इच्छा अवश्य पुरा हुन्छ किनकि अब आफूले चाहेको कुरा गीत गाउने नै भए पनि लाइक आफ्नो बोल्ने कुराहरूमै त्यही कुरालाई पनि अगाडि लिएर गइराख्यो भने पक्कै पनि अडियन्स हुन्छ नि अब मेबी होला अब त्यसरी अब आफू हाम फालेर उहाँले नसमात्नु होला होइन त्यस्तो चाहिँ नहुन सक्छ होइन सपना धेरै ठुलो छ होइन गर्नुपर्छ गीत गाएर त्यो सकिँदैन अब गीत त्यो आवाज त्यस्तो छैन होइन प्रमोदकै जस्तै यस्तो यस्तो कुराहरू तपाईँहरूसँग पनि छ होइन तपाईँलाई पनि मनपर्छ यस्तो कुराहरू छन् भने पनि तपाईँले हामीलाई कार्यक्रममा कल गरेर हामीलाई कल गर्न सक्नुहुन्छ सेयर पनि गर्न सक्नुहुन्छ तपाईँले हामीलाई फेसबुकमा पनि हेरेर मजाले साथ दिन सक्नुहुन्छ तपाईँले कमेन्ट पनि मजाले गर्न सक्नुहुन्छ किनकि कमेन्ट गर्नको लागि लाइक फलोहरू गर्नको लागि चाहिँ
पैसा पर्दैन पर्दैन है अहिले पनि एउटा कमेन्ट्सहरू हाम्रो लाइभमा पनि अब हुन्छ नि तपाईँहरूले हेरिरहनु भएको छ भने कमेन्ट गर्नु होला म तपाईँहरूको कमेन्ट पनि पढ्ने गर्छु र अहिले एउटा कमेन्ट मतर्फ लाग्न चाहन्छु कमेन्ट रहेको छ हाम्रो हरि केसीजीको उहाँ लेख्नुहुन्छ एकदमै राम्रो कार्यक्रम मलाई चाहिँ एकदमै राम्रो नाच्न मन छ तर मलाई नाच्न कहिले पनि आउँदैन भनेर भन्नुभएको छ हाम्रो एकदमै उहाँले चाहिँ हुन्छ नि नाच्न उहाँलाई इन्ट्रेस्ट रहेछ तर उहाँलाई चाहिँ नाच्न आउँदो रहेछ पक्कै पनि तपाईँहरू चाहिँ अब तपाईँहरूको चाहिँ के है प्लिज कमेन्ट गर्नु होला हामी लाइभ छौँ एनटिभी कोहलपुरमा तपाईँले त्यहाँ हेरेर मजाले कमेन्ट गर्न सक्नुहुन्छ र त्यो कमेन्टहरू हामी डेफिनेटली पढ्छौँ र उहाँको जस्तै होइन नाच्न मनपर्ने अरू कसैलाई गाउन मनपर्ने हुनसक्छ म जस्तै अब दिपिकालाई त राम्रै गीत गाउन आउँछ होला होइन नाच्ने गाउने लाइक बाहेक अरू पनि धेरै कुराहरू हबिजहरू छ या केही पनि कुरा या आफ्नै कुराहरूमा पनि जस्तो उसले भन्यो भने के कुरा चाहिँ चेन्ज गर्न मन लाग्छ अथवा अझ राम्रो गर्न खोज्यो भन्ने कुराहरू हामीले आज कुराहरू गर्दैछौँ भनेपछि सानसानो कुरा आफ्नै लाइक हेबिचुअल कुराहरूमा पनि हुनसक्छ राम्रो कुराहरू लाइक केही चेन्ज गर्न लाइक सक्ने कुराहरू केही छन् भनेपछि पनि तपाईँले हामीलाई सेयर गर्न सक्नुहुन्छ र केही पनि कुराहरू लाइक कुनै पनि काममा अथवा सिङ्गिङ डान्सिङ बाहेक अरू पनि कति धेरै छन् लाइक अब मेकअप आर्टिस्ट होला या अब भनौँ लाइक आर्टिस्ट भनेपछि तिम्रो अब पेन्टिङको कुराहरूमा भयो स्केच गर्ने हुनुहुन्छ होला कसै कति धेरै ट्यालेन्टहरू हुन्छ होइन तर कतिजनाले आफ्नो समय नपाएको कारणले गर्दा जस्तो मेरो पनि आफ्नो केही न केही रिजन्सले गर्दा मैले गर्न पाइनँ गुड एट तपाईँ के कुरामा चाहिँ राम्रो भयो हुन्थ्यो भन्ने लाग्छ तपाईँ अरू कुरामा त राम्रो हुनुहुन्छ होला होइन लाइक अब युआर गुड एट गुड एट स्पिकिङ भने तिमीलाई अरू कुराहरू पनि एक्टिङ गर्न मन पर्ला अनि त्यो चाहिँ अलिक ठिकठाकै आउने खालको कुराहरू चाहिँ सेयर गर्दा मजा आउँछ क्या सुन्दाखेरि अनि मैले कहिले काहीँ त्यो कुराहरू हामीले गरी त आउँछ तर पनि इन्ट्रेस्टले नगरेको पनि हुनसक्छ तर पनि यो कुरामा आफ्नो फिल हुन्छ नि मैले यो गरेको भए अझ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ नि कहिले काहीँ जस्तै हामी अब सिङ्गिङमै राम्रो भइरहेछ अरे तर हामीले कहिले पनि त्यसलाई चाहिँ अलिकति हुन्छ नि अलिकति इग्नोर गरिरहेछ भने जस्ट यतिकै त हो नि गाउने भनेर चाहिँ सोचिरहेछ नि भन्ने त हामी सोच्यौँ भने त त्यसरी नै जान्छ लाइफ टाइम होइन तर हामीले कन्टिन्युसली होइन अब आफूलाई पनि थाहा हुन्छ नि त आफूमा के ट्यालेन्ट छ अथवा कुनै पनि लाइनको कुनै पनि फिल्डको कि आफू मजाले युट्युबर भएर ब्लग गरेर चाहिँ त्यसरी आफूले कामलाई काम गर्न सकिन्छ कि होइन धेरै कुराहरू छ नि त अप्सनमा अहिलेको टाइममा सो त्यो कुराहरू पनि आफूले मजाले निखार ल्याउन सकिन्छ जस्तो लाग्छ कि यदि हामीले टाइमै रियलाइजहरू गऱ्यौँ भने र आज पनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ कि होइन तिमीलाई के लाग्छ त्यो डेफिनेटली हो होइन त्यो कुरा चाहिँ अब निखार ल्याउन सकिन्छ चाहे भने तर त्यही हो म के भन्छु भन्दाखेरि सबै कुरा चाहिँ हुँदैन पुरा होइन तर राम्रो गर्न चाहनु भयो कुनै पनि कुरामा एकदम डेडिकेटेड हुनुहुन्छ र केही खालको स्किल तपाईँमा छ त्यसको अलिकति भए पनि केही गुण छ भने त्यो चाहिँ पक्कै पनि एउटा कुनै पोइन्ट अलिकति तपाईँ हिजोभन्दा राम्रो भएर निस्किनुहुन्छ होइन र यदि कुराकानी गर्दा गर्दै हामी कार्यक्रममा एउटा मिठो गीत सुन्छौँ है मिठो गीत हुन्छ अनि त्यसपछि हामी फेरि पनि आउँछौँ तपाईँ चाहिँ कार्यक्रममा कल गर्दै गर्नुहोस् लाइभमा कमेन्ट गर्दै गर्नुहोस् अनि तपाईँको लाइकको कमेन्ट र हामी कार्यक्रममा तपाईँहरूसँग कल गर्नको लागि एकदमै धेरै उत्सुक छौँ र अहिलेको लागि पनि यो मिठो गीत हामी फेरि पनि आउनेछौँ कायौँले चट्ट मिलाइदियो कि कपाल छैन के अरे कान्छाको के छ रमाइलो गीतपछि पुनः स्वागत छ तपाईँलाई हेलो एनटिभी कोहलपुरमा दिस इज मी दिपिका र मसँग छ प्रमोद हामी दुवैजना यहीँ छौँ तपाईँहरूसँग रमाइलो कुराकानी गर्नको लागि र कुराकानी गर्नको लागि पुगे पनि तपाईँले डायल गर्नुपर्ने हुन्छ हाम्रो नम्बरमा आवर कलिङ नम्बर 0081504044 र तपाईँले फेसबुकमा पनि लाइभ हेरेर मजाले साथ दिन सक्नुहुन्छ र कमेन्ट पनि गर्न सक्नुहुन्छ होइन त र हामी कुराकानी गरिरहेका छौँ तपाईँ चाहिँ कुन कुरामा चाहिँ आफूलाई अझै राम्रो भएको हेर्न चाहनुहुन्छ अर्थात् तपाईँलाई चाहिँ कुन कुरा मेरो अझै राम्रो भयो हुन्थ्यो जस्तो लाग्छ तपाईँको होइन त्यो विषयमा हामी कुराकानी कुराहरूमा चाहिँ आफ्नो हेबिट पनि पऱ्यो आफ्नो बिहेभियर पनि पऱ्यो र आफ्नो केही पनि कामहरूको कुरा पनि सबै कुराहरू पऱ्यो हुन्छ नि हामी जहिले बारम्बार गरिरहेको हुन्छौँ कि त्यो कुरा चाहिँ यो भएको भए म त यहाँ हुन्थ्यो होला होइन कहिले काहीँ आफूले केही गरिरहेको काममा आफूले चित्त नबुझेको हुनसक्छ नि त अनि काश मैले त्यो काम गरेको भए आज म यो काममा लाइक पढ्दैन थियो होला भन्ने कुराहरू पनि हुन्छ नि कतिपय कुराहरूमा आफ्नो लाइक रिग्रेट्स भन्दा पनि त्यस्तो कि अब त्यही अब कुन कुरामा मलाई राम्रो कुन कुरामा म अझै राम्रो भयो हुन्थ्यो होइन जस्तै नर्मल्ली अब मान्छेलाई कसैलाई राम्रो बोल्ने इच्छा हुन्छ कसैलाई राम्रो कस्तो भन्ने कसैलाई आफ्नो कुनै ट्यालेन्टहरू कुनै पनि कुराहरू हुन्छ नि जस्तै अब लाइक त्यो बोल्ने कुराहरूमा भन्यौँ होइन जस्तै मलाई चाहिँ सिङ्गिङमा भन्यो डान्सिङ भन्यो अरू पनि कति कुराहरू को बारेमा के भन्नु डान्सिङहरू चाहिँ मलाई एकदमै मनपर्छ होइन यो कुराहरू चाहिँ कस्तो यो चाहिँ भने चाहिँ कस्तो भने चाहिँ एकदमै मनपर्ने तर कहिले पनि त्यसरी राम्ररी नाच्ने आएन यसलाई मैले ठ्याक्कै यस्तै खालको कुरा खोजेँ हो कि खास कार्यक्रममा चाहिँ तपाईँलाई मनपर्ने तर तपाईँलाई खासै नआउने कि हो त्यस्तो खालको कुरा चाहिँ इन्ट्रेस्टिङ हुन्छ होइन मलाई चेन्ज गर्न मन लागेको लाइक चेन्ज भन्नाले पनि लाइक आफूले चाहिँ लाइक सिक्न मन लागेको कुरा हुन्छ नि केही गरेको यो कुरामा सिकेको भए अझ मेरो बेटर हुन्थ्यो भन्ने कुरा चाहिँ सिङ्गिङ र एक्टिङ चाहिँ हो कि अब डान्सिङ चाहिँ मलाई एकदमै मनपर्ने होइन तर कतै नाच्न
होला जस्तो जस्तो हुने कि अनि त्यही भएर यो यो डान्सिङमा चाहिँ मैले कहिले पनि त्यसरी हैन यो गर्छु भनेर चाहिँ मैले कहिले सोचिन कि भने दीपिका एक्टिङ हेर्दिन त आज वेल अन लाइभ हुन्छ नि अन एयर दीपिकाको एक्टिङ हेर्दिन न न के थाहा मैले हेर्दै हेर्नु हुन्छ हैन लाइक सी क्यान गेट अफर्स पनि हैन अब के थाहा एक्टिङ हेरिरहनु भएको छ भने अब हाम्रो डाइरेक्टर प्रोसेस हैन दीपिकाले गर्ने वाला छ एक्टिङ एक्टिङ त बारे हेर्नुस् अनि उहाँलाई चाहिँ अब नयाँ मुभीजहरु नयाँ के रे वेब सिरीजहरुमा लिनुस् रेडी फ्री म एकदमै आभारी हुनेछु गरन द दिस इज अ बिग प्लेटफर्म प्लिज ल मलाई देऊ न त कुनै सिन ल कन्डिसन कस्तो भन्दाखेरि चाहिँ हैन म एकदम बिसेरा छु रे म चाहिँ तिम्रो नर्मली साथी होइन अनि पछि मैले के गरेँ भन्दाखेरि रे अब म चाहिँ अब हुन्छ नि प्रोग्राममा लेट आएँ कि एउटा प्रोग्राम फङ्सन छ तर म एकदम लेट आएँ मलाई कराउनु पर्ने छ एकदम मार कराउनु पर्ने छ अनि म चाहिँ त्यसको रियाक्ट गर्छु अब तपाईँले हेर्नु भएको छ भने के अरे हाम्रो दीपिकाको एक्टिङलाई जज गर्नुहोस् र म पनि अलिअलि एक्टिङ गर्ने ट्राई गर्छु अब आज एकदम न्यू थिङ इज ह्यापनिङ होइन लेट्स डु इट कति टाइम भइसकेको छ अहिलेसम्म प्रमोद आइसकेको छैन मलाई यस्तो रिस उठिरहेको छ नि टाइममा मान्छे आएन भने मलाई एकदमै रिस उठ्छ भने कि हेलो दीपिका के छ खबर के हो यही हो आउने टाइम तिम्रो के भयो र कति बजी आउने भनेको थिएँ मैले तिमीलाई भने घडी हेर त त्यहाँ यही हो टाइम भएछ नि जहिले पनि यस्तै हो यो मान्छेको के यस्तै ढिला ढिला आउने किन ढिला आउने प्रोग्राम स्टार्ट हुन लागिसकेको छ किन पाँच मिनट अगाडि नै आउँछु आउँछु भनेर भन्ने त गफ लाउने तिमी रेडी भएको हेर तिमी रेडी भएर बसिसकेको छु म यहाँ I'm ready, I'm almost ready, yeah. Almost ko kura haina nda like I will start garna matra baki thyo asti pani almost ready bhaneu ma program live bhayo chha nda 5 minute baki chha jai bhai pani time ma kina naago jaili pani timro yo bahana chaldaina hai promo please कस्तो खालको एक्टिङ भयो होइन अगाडि पनि अडियन्स लाइक देखाउनु पर्यो नि त हाम्रो भ्युयर्सहरू हुनुहुन्छ मजाले होइन इन्टरेक्सन त गर्नु पर्यो नि त कस्तो लाग्यो त ठिक छ यसको चाहिँ एक्टिङ ठिक छ होइन अब तपाईँ रेट गर्नुहोस् तपाईँ लाइभमा लेखिदिनुहोस् कति रेट गर्नुहुन्छ भनेर होइन र खतरा एक्टिङ गरेर दीपिकाले म चाहिँ अब के गर्ने के बोल्ने भयो मलाई आज आएन होइन र म कमेन्टहरू हेर्छु यहाँ हाम्रो मित्र आलिजी लेख्नुहुन्छ हेलो हाई नमस्ते दर्शन दादा दिजु म चाहिँ केटिएमदेखि हेर्दैछु भन्नुभएको छ हाम्रो मित्रजीले थ्याङ्क यू सो मच फर वाचिङ होइन किप वाचिङ यस भन्न चाहन्छु त्यसै गरी हाम्रो पूजा श्रेष्ठजी लेख्नुहुन्छ हेलो दीपिकाजी प्रमोदजी भन्नुभएको छ हेलो पूजाजी भन्न चाहन्छु मलाई त्यो क्यारेक्टरबाट म उत्रिनै सकेको छैन कि म रिसाइरहेको छु अहिले पनि ठिकै छ अब मजाले कामहरू ड्राई गर्छ त्यसपछि हाम्रो पूजाजी लेख्नुहुन्छ वाचिङ फ्रम खजुरा नेपालगञ्ज भन्नुभएको छ उहाँले पनि होइन त्यसपछि हाम्रो शारदा श्रेष्ठजी लेख्नुहुन्छ लभ यर सो हेलो एन्टिपी कोहलपुर भन्नुभएको छ किप लभिङ अस किप लभिङ एन्ड सपोर्ट अस होइन सावर्स यो लभ भन्ने चिज पक्कै पनि हामी चाहिँ नयाँ नयाँ खालको कुराहरू हामी कार्यक्रममा गर्छौँ मिठो गफगाफ गर्छौँ र आज हामी कुराकानी गरिरहेको छौँ दीपिका चाहिँ एक्टिङमा ठिक ठिकै रहेछ तिमीले ट्राई गर होइन राम्रै हुन्छ होला हाम्रो तिमीले के बोल्छौ अब त्यो अनुसारले मैले रिप्लाई गर्नुपर्ने थिएन हाम्रो होइन इट वाज लाइक स्ट्यान्ड द इन्ट्युसन कहिले पनि हामी प्रिपेयर पनि भएको थिएन जाब्जु भयो जस्ट ठिक छ यतिको एक्टिङमा पनि अलिअलि गर्दो रहेछु होइन मैले कसरी हेर्नु भएको छ भने एक्ज्याक्टली टेक मी होइन सबैजनाले लिन सक्नुहुन्छ तपाईँले होइन एक्टिङ पनि मलाई अलिअलि राम्रो गर्न चाहन्छु भन्ने खालको मेरो पनि होइन अलिकति राम्रो भावे अझै राम्रो हुन्थ्यो भन्ने मेरो चाहना र दीपिका पनि राम्रो रहेछ र अरू कुरा अरू कुनै कुरा तिमीलाई हुन्छ एकदमै राम्रो गर्न मन भन्ने कुराहरू के छ अरू चाहिँ यो दुईवटा कुराहरू चाहिँ लाइक आफूलाई चाहिँ भित्रदेखिकै लाइक इच्छाको कुरा भयो होइन अरू चाहिँ अब आफ्नो यो बोल्ने कुराहरूमै पनि होइन मलाई चाहिँ एमसी एकदमै गर्न मन लाग्छ होइन तर आई डोन्ट नो वाइ गरिरहेको छु नि अहिले पनि गरिरहेको छ तर लाइक एउटा त मास अगाडि भएर लाइक बोल्नुमा अलिकति कस्तो डर हुने कि किनकि त्यो हामीले लाइक कति क्रस गरेर आइसक्या हो होइन एउटा भनौँ एउटा पेजेन्टदेखि लिएर एउटा धेरै कुराहरूमा हामी त्यसरी माससँग बसेका छ नि त काम गरेका छौँ होइन तर पनि स्टिल दे इज समथिङ हुन्छ नि जुन कुराले चाहिँ आफूलाई एकदमै लाइक हुन्छ नि लाइक डर लाग्ने कि एकदमै त्यो फोबिया हुने मास फोबिया भनेर भन्छ होइन त्यस्तो हुने कि आई डोन्ट नो त्यो किन हुन्छ भनेर लाइक अल एकदमै धेरै मासमासँग तिमी बोलिरहेको छौ अहिले होइन लाइक यु डोन्ट ह्याभ फोबिया तर पनि त्यो फिल हुन्छ किनभने हरेक कुरा गर्दाखेरि सबैलाई डर चाहिँ लाग्छ कि यसो चाहिँ सबै लाइक यसो कस्तो हुन्छ भने एभ्रीबडी इज वाचिङ अस जस्तो हुन्छ नि त त्यो कुराहरू अब यस्तो हुन्छ लाइक हामीले मान्छे देखेको छैन नि त त्यो ठाउँमा चाहिँ लाइक मान्छेहरूले सबैले हेरिरहेको हुन्छ होइन कसैले हाँसेर हेरिरहेको हुन्छ भने कसैले सपोर्ट गरिरहेको हुन्छ चेयरअप गरिरहेको हुन्छ कसैले या अनि अब हामीलाई चाहिँ के हुन्छ भने सबैजनाले त्यो एटेन्सन दियोस् जस्तो हुन्छ नि त तर अब कतिजनाले त्यस्तो नदिएको पनि हुनसक्छ अनि लाइक त्यस्तो जस्तो आफूलाई त नर्भस जस्तो चाहिँ हुन्छ कि त्यस्तोमा चाहिँ
हो त्यो चाहिँ अब सायद हरेक कुरालाई नयाँ कुरा हुन्छ नि जुन पनि मान्छेलाई नयाँ कुरा गर्दाखेरि डर लाग्छ के जस्तै फर्स्ट टाइम कुनै कुरा गरिरहेछ नि डर लाग्छ होइन र त्यो डर चाहिँ बिस्तारै बिस्तारै कार्यक्रम काम युज टु भइसकेपछि नर्मल हुने हो र तपाईँ कुनै कुरामा राम्रो हुनुहुन्छ भने एक दिन डर लाग्छ होइन त्यसपछि एकछिन डर लाग्छ त्यसपछि फेरि नर्मल भइहाल्छ होइन र त्यही हो हरेक मान्छेको चाहना आफू विभिन्न कुराहरूमा राम्रो हुँ भन्ने हुन्छ र त्यो पुरा पनि हुन्छ तपाईँ चाहिँ त्यो कुरामा अलिकति हार्डवर्क गर्नुभयो अझै डेडिकेट भएर लाग्नुभयो भने सबै कुराहरू पुरा हुन्छ र मलाई चाहिँ त्यो सिङ्गिङको रक स्टार भाइब हुन्छ नि मैले त्यो एकदम चाहना भनौँ न त्यो छ र त्यो चाहिँ म अरू माध्यमबाट पुरा गर्न चाहन्छु अब हेरौँ लाइफले कता डराउँछ के गर्छ होइन अब यसरी बोलेर नै रक स्टार खालको भाइ दिन सक्यो अन्त द्याट्स भेरी फ्यान्टास्टिक होइन मजा हो रमाइलो हो होइन अरू अरू केही कुरा तिम्रो एक्टिङ डान्सिङ ए एक्टिङ डान्सिङ डान्सिङ पनि भयो सिङ्गिङ सिङ्गिङ त राम्रो गाउँछ होला तिमी सिङ्गिङ त प्लिज अब त्यो म सुन्न चाहन्छु भनेर नभन होइन किनकि मैले पहिले पनि मैले अघि तिमी होइन मलाई एक्टिङ गर्दैन लागिरहेको थियो कि तिमी तर गरिदियो क्या तिमी खतरा रहेछ तिमी मैले गर्छु अब त्यो हामी सायद एकदमै मिल्ने भएर पनि हुनसक्छ होला तिमीसँग त्यसरी भन्दाखेरि केही अप्ठ्यारो लाइक लागेन होइन त्यही भएर रमाइलो लाग्यो मलाई पनि मैले पनि अलिअलि एक्टिङको मैले पनि अलिअलि दिन ट्राई गरेँ होइन अब कस्तो भयो के भयो तपाईँहरूले कमेन्ट गर्नु होला र कमेन्टहरू म पढ्न चाहन्छु हाम्रो साथीहरूले कमेन्ट गर्नुहुन्छ र माया गरेर र तपाईँहरूको कमेन्ट चाहिँ हामी पक्कै पनि जहिले पनि लिन्छौँ तपाईँले अहिले कार्यक्रम हेर्नु भएको छ भने तपाईँले मजाले कमेन्ट गर्न सक्नुहुन्छ भनेर भन्न चाहन्छु र अहिले लेख्नु भएको छ हाम्रो लीला केसीजीले लेख्नु भएको छ होइन मलाई चाहिँ राम्रो मलाई पनि हिरोइन बन्न मन थियो तर बन्न सकिनँ भन्नुभएको छ है लीलाजीले चाहिँ हिरोइन बन्न मन थियो मलाई होइन बन्न सकिनँ तर ठिकै छ होइन तपाईँले गर्दै हुनुहुन्छ होला होइन अब त्यो कुरामा पनि खुसी हुनुपर्छ कहिलेकाहीँ आफूले भनेको जस्तो पनि हुँदैन कहिलेकाहीँ त्यो कुरा पनि हामीले चित्त बुझाउनु पर्ने रहेछ कि होइन त्यही नै हो है अब तपाईँहरू अब त्यही हो कि मान्छेमा रिग्रेट्स पश्चाताप ल पछाडि मेरो यो राम्रो भइदियो हुन्थ्यो भन्ने खालको चाहना प्रायमा हुन्छ होइन र तपाईँहरूमा पनि यो चाहना चाहिँ छ होला र तपाईँहरू चाहिँ अहिलेसम्म पनि तपाईँले कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ हामी लाइभमा छौँ फेसबुकमा र तपाईँले चाहिँ हामीलाई टेलिभिजन मार्फत पनि हेरिरहनु भएको हुनसक्छ होइन टेलिभिजनमा तपाईँले हामीलाई हेरिरहनु भएको छ भने तपाईँहरूले कल गर्न सक्नुहुन्छ 081-545-944 हाम्रो फोन नम्बर रहेको छ टेलिभिजन स्क्रिन पनि नम्बर रहेको छ होइन अनि दिपिका अरू के छ नयाँ नौलो अरू सबै ठिकै छ ठिकै छ होइन तिम्रो चाहिँ लाइफमा होइन अब तिमीले त भनिहाल्यो लाइक तिमीले अब गाउँ लाइक गाउनुभन्दा लाइक सिङ्गिङ लाइक तिम्रो त्यो एउटा सपना छ होइन त्यस्तो तर पनि तिम्रो सो त्यो बाहेक चाहिँ हुन्छ नि केही कुराहरू लाइक आफूलाई चाहिँ गर्न खोजेको या नभएको या अब हुन्छ नि गर्छु भनेर बसेको छु म अझ धेरै हुन्छ नि जति छु त्योभन्दा पनि धेरै राम्रो हुन जसलाई पनि मन हुन्छ जस्तै म योभन्दा राम्रो बोल्न सकु म योभन्दा राम्रो स्मार्ट देखिन सकु म योभन्दा राम्रो केही कुराहरू होला नि लाइक हिडन ट्यालेन्ट अथवा केही होला नि त्यस्तो मलाई राम्रो लेख्न मन अझै राम्रो लेख्ने कला आओस् भन्ने लाग्छ होइन पक्कै पनि हुन्छ र हरेक मान्छेको त्यो इम्प्रुभमेन्ट हुन्छ तपाईँ चाहिँ चाहना राख्नुपर्छ त्यो चाहना पक्कै पनि परिपूर्ति हुन्छन् तपाईँहरू त्यसको लागि काम गर्नुहोस् त्यही हो आफूलाई तिमीले भने जसरी नै लाइक चाहना लाइक आफूसँग भइसकेपछि त्यो पुरा लाइक कतै न कतैबाट चाहिँ त्यो हुन्छ अरे कि जुड्छ अरे कि आफूले चाह्यो भने चाहिँ लाइक कतै नै ढिलो चाँडो चाहिँ हुन्छ अरे तर कतै न कतैबाट त्यो लाइक आफूले जुराइदिन्छ अरे जुन ठाउँमा चाहिँ हामीले चाहिँ सक्सेस चाहिँ पाउँछ इफ यु आर रियली प्यासनेट अबाउट समथिङ होइन जस्ट गो फर इट अनि त्यो कता कताबाट घुमेर त्यो तपाईँले मिल्छ मिल्छ के लाइक आफूलाई पता पनि पता सरी आफूलाई थाहा पनि हुँदैन कि द्याट हुन्छ नि लाइक कसरी चाहिँ यो कुराहरू भयो कि तर हामीले त्यो कुराको लागि कति मेहनत गरिरहेको हुन्छ नि त पछाडिको दिनहरूमा होइन सो त्यही कुराहरूले गर्दा हामीले पायो युनिभर्सिटी पनि हामीलाई हेरिरहेको हुन्छ अरे क्या युनिभर्सिटी पनि हामीलाई त्यो सब चाजो बाजो मिलाइदिन्छ अरे कुन पनि कुरा तपाईँले चाहिँ मनबाट चाहनु हुने हरेक कुराहरू पुरा हुन्छन् भन्ने एउटा भनाइ पनि छ होइन त्यो शाहरुख खानको मुभीमा तर अहिले अहिलेको लागि पनि हामी कार्यक्रमको अन्तिममा दिन आइसकेका छौँ कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण साथीलाई थ्याङ्क यू सो मच भन्दै र कमेन्ट पनि गरेर साथ दिने सबैजना सम्पूर्ण हाम्रो साथीहरूलाई चाहिँ थ्याङ्क यू सो मच भन्दै आजको लागि म प्रमोद र म दीपिका र हाम्रो एनटिभी कोहलपुरको टिमलाई नै बिदा दिनुहोस् तबसम्मको लागि स्टे सेफ स्टे हेल्दी एन्ड कीप स्माइलिङ बाय बाय ह्याप्पी टीजीआईएफ